यस्तो हो के यो ठुलो फाइभ स्टार रेन्जको होइन, जति भाँडो उति चुबुलको, यसले जति सक्छ त्यति खुवाउँछ क्या, सधैँभरि यसले जति सक्छ त्यति खुवाउँछ आफ्नो औकात। फाइभ स्टार होइन, कहिले काहीँ नमिठो पनि हुनसक्छ क्या, मिठै छैन भनेर भन्ने होइन नि त तपाईँ, मिठै हुन्छ पाँचजनालाई खुवाएपछि भयो भयो भयो, अब छैन खाना भनेर पर्खाइमा पाइएन नि फेरि के म पकाउने हो त्यो अनुसारको क्वान्टिटी हुन्छ। तपाईँहरू सबै गाउँ घरको जति सानो भाँडो हो त्यति मिठो हुन्छ खाना मिठो हुन्छ भन्ने कुनै भएन, खिच्नु हो खाना नखाने। अब खाना खाना आऊ भने बाटाबाट खाना दिनु भएन नि, जति आउँछन् त्यतिकै खान्छ होइन, कुरो त त्यो हामी कसैलाई बाटो बाटोबाट तारेमा खाँदैनौँ खाना खाऊ भनेर। पैसा ठिका आधी हुनुपर्ने हो क्या खाना, अब अरूले कम्पिटिसनै गरेपछि 5 रुपियाँ त चुइगामा खाएर नि सकिन्छ यार। साठी रुपियाँको खाना पाइन्छ भनेर आउनु भएको छ, के हो पुण्य चाहिँ हरेक ठाउँमा सस्तो खाना मात्रै जाँदै हिँड्ने हो अहिले? अब तपाईँले यो होटलको गरिबालाई राखेर कुरा गर्नु होला, सवाल मेरो होइन र यहाँ चाख्ना आएको पनि होइन। आजदेखि काठमाडौँमा गरिब गुरुवा पहुँच नभएका मानिसहरूलाई लक्षित गरेर दान पेटिकामा अथवा चन्दा बाकसमा यति खसाल्नुपर्छ भनेर भित्रभित्रै लबिङ नगरिकन र कुनै चन्दा बाकस नराखिकन र भविष्यमा तारै होटेल खोल्ने लक्ष्यका साथ चन्दाको बाकस नराखिकन एउटा अपाङ्ग असहाय व्यक्ति र उहाँको जोइन्ट भेन्चरमा अरू एक दुईजना मित्रसहितले यो आज खानाको होटेल सञ्चालन गर्नुभएको छ र यहाँ 60 रुपियाँमा मिठो खाना खान पाइने कुरोको हामीलाई सूचना भएको छ र यो दिया फास्ट फुडमा यतिखेर हामी ठ्याक्कै रिपोर्टर्स क्लब छेउमा हामी आएका छौँ र यहाँ चाहिँ गुणस्तरीय पनि हुन्छ, राम्रो पनि हुन्छ र आफ्नो औकात हैसियत अनुसार उहाँहरू कुनै विदेशमा बसेर लटालट पैसा कमाएको मान्छे होइन, अपाङ्ग असहाय पनि हुनुहुन्छ र उहाँहरूको निम्ति जन अब यहाँ महानायक राजेश हमालले सबै चिया खाएको ठाउँ हो यो र यो एकदमै म तपाईँलाई के भन्छु भने जति भाँडो उति चुबुरको भन्छन् हामी यतिखेर चाहिँ अब आजदेखि यो आएको भन्नुभयो तर म लगायत पत्रकार मित्रहरूलाई यहाँ बोलाउँदा चाहिँ यहाँ पुण्य गौतमजी लगायतले चाहिँ उद्घाटन गर्ने भएको छ भनेर जानकारी आएको थियो नि। उद्घाटनै हो नि, कुरो जसरी बुझे पनि भयो नि, गुलाबलाई तपाईँले के रूपमा बुझ्नुहुन्छ तपाईँको कुरा हो नि त। आज पुण्य सर आज पहिलो दिन खाना खाने मान्छे चाहिँ जम्मा कतिजना हुन्छ त्यो भनिदिनुहोस् न। हजुर, आज पहिलो दिन तपाईँहरूको खाना खाने कामको सुरुवात भएको वा 60 रुपियाँमा खाना पाउने पहिलो दिन पहिलो कुरो के भने हामीले हाहाकार गरेर उहाँहरूले आइदिनुहोस् कसैलाई भन्नुभएको छैन, स्वस्फूर्त रूपमा हामी जति छौँ। उद्घाटन भनेको धेरै मान्छे जम्मा भएर गर्ने भन्ने पनि होइन, तपाईँहरू मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। आज हामी जति छौँ त्यतिले खान्छौँ, क्रमशः खाँदै जाने हो नि त, एकैचोटि सबैले खाने भन्ने होइन, आउँछन् र यहाँ नकुल चौलागाईजी, नेपाली चारी अनि त्यसपछि गायक लोक गायक हाम्रो अमृत आचार्य सर हुनुहुन्छ। अब म त जर्ज बनाट शाहको मान्यता पछि हुँदैछु, अबको केही समयपछि म शाकाहारी हुन्छु अहिले घोषणा गरेँ र मेरो पेट लासहरूको चिहानघारी होइन भनेर जर्ज बनाट शाह एप्पल कार्ड लेख्ने उहाँले भन्नुभएको थियो र म वास्तवमा यो शाकाहारी भोजन हो र यो 60 रुपियाँमा उत्कृष्ट किसिमको भोजन यहाँ मिल्छ भनेर सूचना गरिएको हो। ल हात धोइसकेको छ, धोएर ल अब उहाँले बोल्नुहुन्छ केही सुरु गरौँ।
किन किन खाना खुवाउन सुरु गर्नु हो पैसा कि साथी यो प्रतिस्पर्धा हो कि अथवा के हो अलिकति बताउनु होस् नमस्कार म नकुल चौहानले हजुर यो प्रतिस्पर्धा होइन मैले भन्नु कस्तो प्रतिस्पर्धा हुनु हजुर यो विदेशी लगानी नि छैन म त सानो व्यापारी पुण्य दाइले भन्नुभयो यहाँ अब अपाङ्गको सिलसिलामा कुरा चल्यो एउटा अपाङ्गहरू भएको ठाउँमा यो यसरी दिन सके मिठो खुवाउँदा खाना सके सबै चल्छ भनेर मिठो सस्तो र राम्रो खाना खुवाउन सकिन्छ भन्ने कुराकानी आइसकेपछि अब मैले गर्ने जिम्मेवारी म पूर्ण गर्छु भनेर चाहिँ म अघि बढाएँ हो यहाँ कसैको होइन उहाँले डलर भन्नुभयो बिन्देश भन्नुभयो के त्यो के पनि होइन चन्दा बाकस पनि बाहिर झुनिँदैन र योभन्दा राम्रो तरिकाले खाना चाहिँ खुवाउने कोसिस गरेर खुवाइन्छ भन्ने कति हो लगानी तपाईँको यसो लगानी माथि गर्छु अलि प्लेयर सानो रहेछ नि त यो हजुर खाना धेरै खान्छन् भने हाम्रो यो फेरि पनि थपेला नि त होटेलमा त एकैचोटि तपाईँहरू 200-350 तिरेर थकाली खान जानुहुन्छ एकैचोटि ठुलो थालमा एकैचोटि त ल्याउँदैन होला नि त पुण्य सरलाई मेरो प्रश्न चाहिँ के भने कस्तो छ पुण्य सर खाना म भन्छु अब मैले खान थालेँ नचाहिकन मिठो छ भन्नु भएन डढेको होइन यो उत्कृष्ट हो मैले यस्तो बनाउनु एकदम मिठो छ जिब्रो फड्गारी फड्गारी खान लायक छ र मिठो परिकार पस्किएको छ दिया फास्ट फुड धन्यवाद दिया फास्ट फुडका परिकारहरू उत्कृष्ट हुन्छन् र सस्तो मिठो हाइजेनिक एकदमै राम्रो छ अब आज मिठो छ भन्नुभयो तिन दिनपछि मिठो छैन भन्नुभयो होइन पुण्यजीले 65 रुपियाँको खाना खाएको बेलामा पनि यस्तै भन्नुभएको थियो होइन अलिकति है त्यो दिनको अलिकति किस्सा म तपाईँहरूलाई सुनाउँछु चागीजी र म एउटा मिडियाकर्मी साथीहरूलाई पर्खिरहेका थियौँ अचानक अब उहाँहरूले दुष्प्रचार गर्नुभएको छ त्यसको खण्डन म गरिदिइहाल्छु चागीजी यहीँ हुनुहुन्छ अचानक उहाँहरूले तानेर बाटोबाट जानु पऱ्यो भनेर एक हुलले मलाई सेल्फी खिचाउने न्युमा माथि लानुभयो र यो लगिसकेपछि चागीजी र म मात्रै थियौँ र उहाँहरूले अचानक क्यामेरा तेर्साउनु अगाडि के भन्नु भने नमिठो भन्न पाउनुहुन्न मिठो भन्नुपर्छ तपाईँले भनिसकेपछि ऊ त्यहाँ दान पेटिका पनि छ भन्नुभयो रियल ल एउटा कुरा म आध्यात्मिक होइन म यति कुरा भन्छु कि तपाईँलाई एकदमै सत्य साँचो राम राम भनेर मैले भन्नुपर्छ तपाईँले नमिठो नभनिदिनु होला भनेको हुनाले म धर्म सङ्कटमा परेँ क्यामेरा खोलेको छ सबै छ र मैले मिठो भनेको हुँ त्यतिखेर म यो कुरा सत्य साँचो भन्छु तर चार पटक जानुभयो चारै पटक मिठो सरी दुई पटक होइन म त्यसपछि गएको छैन दुई पटक एउटा अपहरण शैलीमा लानुभयो अर्को पटक होइन मुस्लिम गायकसँग त्यहाँ अपोइन्टमेन्ट भेट्ने भनेको थियो अचानक खाना खाने बन्दोबस्त मिलेछ र म उहाँहरूलाई केही आलोचना गर्न चाहन्न कुरा यति हो कि उहाँहरूको चन्दा बाकसमा कसैले आएर लाखौँ करोडौँ हालिदिन सक्छ त्यो उहाँहरूको कुरा हो भविष्यमा तारै होटल खोल्नुहोस् व्यापारी हो र सात समुद्र पारी बस्ने मान्छेहरूले पनि गर्नु नेपाली नागरिकता त्यागेकाहरूले पनि नेपालमा लगानी गर्न पाउँछन् त्यस कारणले गर्दाखेरि अरूको हामी खण्डन मण्डन गर्दैनौँ हुन्छ यो होटेलमा चाहिँ मिठो खाना खुवाइन्छ र यो एउटा गरिब 65 रुपियाँ अत्यन्तै दरिद्र निर्घृणी प्रचार हो मैले यसरी हेरेँ तपाईँहरूले त्यही भनिदिन सक्नुहुन्छ नि त खानामा मैले कस्तो रहेछ भनेर हेर्दै मासु खै भनेको हुन्छ यस्तो घटिया निन्दनीय फेरि म त हसी र बोकाहरूको लाइन लागेको घरबाट आएको मान्छे दसैँमा पनि दुई फिर्काभन्दा बढी खान सक्दिनँ म आफै मासु प्रेमी मान्छे होइन जसलाई मासुको एकदम ठुलो सोख थियो उसले ट्रोल बनाइदियो होला र मलाई दुःख छ पत्रकार के अरे प्रेस काउन्सिलको अधिकारी भइसकेको मान्छेले समेत त्यस्तो कुरा राख्नु भएको छ त्यसकारण सत्य तथ्य बुझेर राख्नु होला 65 रुपियाँ डिस्काउन्ट माग्नु पऱ्यो नि त अरे बाबा भएको फ्याक्ट कुरा म तपाईँलाई बताइदिन्छु केही होइन त्यो बरु उहाँहरूले 7 जनाको पैसा 700 काट्नु भएको छ हामीले फिर्ता लिएका छैनौँ
यो कुरा क्यामेराको सामु म भन्दिन्छु उहाँहरूले फिर्ता दिनुभएको छैन पैँसठी साता कति हुन्छ किनभने सत्तरीको दरले उहाँहरूले लिनुभएको छ बोल म यही साँच्चै बोल्नुपर्ने भयो यहाँ किन लिनु उहाँहरूलाई डोनेसन बाकसमै खस किनभने होइन डोनेसन बक्समा बाँकी पैसा खसाल्नुहोस् अब मैले सुनेको छु करोडौँ लाखौँ हुनेहरू त्यहाँ सौखको लागि भिडियो खिचाउन जान्छन् अनि त्यसपछि मिडिया गएको बेला बडो राम्रो खाना पनि हुन्छ त्यहाँ मैले सुनेको छु अब मिडियाकर्मी साथीहरू सेलिब्रेटी गएको बेला चौरासी व्यञ्जन जस्तो पस्किन्छ अरू बेलामा त्यस्तै हो एउटा कुरा ख्याल गर्नुहोला खाद्य संस्थानमा सर्दै गरेका चामलहरू हकुवा धानहरू पनि प्रशस्त पाइन्छ अनि कतिपयको भान्सा हेर्दाखेरि सुँगुरको खोर जस्तो पनि देखिन्छ चौलानी जस्तो दाल आँसु जस्तो मोही अनि त्यसपछि टुर्रो दाल अनि भात पनि हकुवा चामलको गरेर त यहाँ मान्छेले कमाल गरिदिन सक्छन् त्यस कारण मैले उहाँहरूलाई लक्षित गरेको होइन त्यस्तो पनि छ र अर्को कुरा मेरो स्ट्याटस उहाँहरूप्रति लक्षित छ भनेर कुन अन्तर्यामी देवादिदेव महादेव त्रिकालदर्शीले भन्न सक्यो न मैले नाम लेखेको छु न ठेगाना लेखेको छु न कसैलाई नाम कुनै त्यस्तो खालको लक्षित नै गरेको छु त्यसकारण आफै अजासु भनेर कतिपयले अन्दाज गर्नुभयो र म यही भन्न चाहन्छु अब अरूको कुरा नगर उहाँहरूको राम्रो होस् भलो होस् चलोस् उत्तरोत्तर प्रगति होस् ए लटालट उहाँहरूलाई फाइभ स्टार होटल खोल्ने पैसा कमाउने सौभाग्य मिलोस् कहिले जाने अब तपाईँ त्यहाँ अब यस्तो हो अब कतिपय मानिसहरूलाई भ्रम छ होटल र अस्पतालमा बोलाएर जाने होइन आफै जाने हो तर त्यो दिन चाहिँ हामीलाई लगियो झ्यानाकुटी पारेर चारजीले भन्नुहुन्छ त्यो दिन के भएको उहाँहरूको रेस्टुरेन्टमा लगियो होइन अब रेस्टुरेन्ट भन्नु हुँदो रहेछ त्यसलाई ल खाना खान दिनुहोस् उहाँले बोल्नुहुन्छ कि त्यो दिन के भयो त्यो दिन हामी त्यहाँ तल होटलको तल थियौँ अनि हामी हिँड्न लाएको थियौँ मैले बाइक स्टार्ट गर्न लाथ्यौँ हो पुण्यदाई हुनु रहेछ भनेर हो भनेर बोलाएर माथि तानेर लानुभयो उहाँ पहिला अगाडि उहाँले माथि लैसकेपछि म बाइक रोकेर चापी थोतेर गएँ गइसकेपछि पहिला सुरुमा खानु खानु भनेर उहाँले मलाई ल्याउनु भयो अनि ल त्यसो भए चारैजीले खानुहुन्छ आँसु जस्तो पाकेको छैन नि यो मोही मिठो छ आँसु जस्तो चौलानी जस्तो पातलो छ अर्ग्यानिक फुड याद गर्नु होला टिपिकल गाउँले चामल जहिले पनि एकदम हेर्दाखेरि फुर र त्यस्तो हुँदैन यो प्रचारको लागि मात्रै हो कि सधैँ पाइने हो सधैँ के के पाइन्छ एउटा कुरा चाहिँ के हो भने आज के पाइयो सधैँ के पाइन्छ हामी यो दाबी गर्दैनौँ कि सयौँ हजारौँलाई एकैचोटि खुवाउँछौँ यो गर्छौँ भनेर होटल साउको दाबी छैन तर जस्तो जत्रो खड्कौलो छ जत्रो ताउलो छ त्यो अनुसार झाउलो पाक्छ र कच्चे अनुसारको भोजन खुवाइन्छ हामी कहाँ कुनै करोडपति लगानीकर्ता पनि छैन उहाँहरू हुनुहुन्छ ल उहाँहरू तपाईँ भन्नुहोस् सुन्ने सर साठी रुपियाँ गोजीमा बोकेर खाना खान मन लाग्यो भनेपछि जुनसुकै बेला नै खाना खान सकिन्छ ठाउँमा थियो अब उहाँहरूले त्यो प्रबन्ध गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको भन्नुहोस् विशेष गरी आफ्नै सजिलोको लागि खोल्या त होइन होइन के को एउटा कुरो के भने बी पोजिटिभ त्यो भने एड्स होइन पोजिटिभ हुनुपर्छ वी हेभ टु बी पोजिटिभ कमसे कम काठमाडौँमा पुण्य गौतमले गाली नै खाएर भने पनि साठी रुपियाँको होटल खोल्ने गरी साथीहरू उत्प्रेरित त भए पुण्य गौतमले गाली खानु पर्यो तर गरिबहरूले पाँच रुपियाँ घटाएर उत्कृष्ट भोजन त ग्रहण गर्ने मौका पाउनु हो नि त भनेपछि तपाईँ डेली खाना खान आउनुहुन्छ अब आवश्यकता अनुसार आइन्छ खानामा चाहिँ लुट रहेछ है साठी रुपियाँमै खाना खुवाउन सकिने रहेछ दुनियाँले लुट्या रहेछ त्यो पनि भन्न सकिन्छ गरिबले मात्रै खाना पाउने हो कि सबैले खाना पाउने हो त्यसमा भेदभाव छैन कसैले कार रोकेर आउँछ भने पनि चन्दा बाकस छैन डोनेसन बक्समा खसाल्नु पर्दैन खपाखप खानी एकदम आनन्द मान्ने जाने हो मलाई खाने मौका दिनुहोस् लोक गाएको थियो केही गीत पनि गाउनु विश्व रेकर्ड तोडिन्छ पुण्यजीले देब्रे हातले खानुहुन्छ क्या हात चिन्नुहुन्न यार म लेफ्ट ह्यान्डेड होइन कि राइट ह्यान्डेड डाइनिङ हो यो अगाडि खानु बस्नु भयो म पछाडि पछि मैले पोलिसी दिएँ त है मिठो लागेपछि चाँडो खानुहुन्छ ल ल पुण्यजीले त दाल हाल्ने स्टाइल नै फरक रहेछ त डाडु जस्तरी हातै डाडु आफ्नै अब खाना खाएर सिजाउनु भएछ लोक गायकले गीत गर्नुहोस् नि त अचार त सिस्नु जस्तो छ त पुण्य सर
यो अचार खानु हो भने तपाई पल्किनुहुन्छ एकछिन चाहिँ तपाईले पनि भोजन ग्रहण गरेर जानु होला आज पैसा हामीले तिर्ने कि तपाईले दिनु हैन पैसा अब तपाईहरु सब अभाव भयो भने मिलौला हिसाब किताब तर 60 रुपैयाँ चाहिँ पर व्यक्तिले तिर्न जाउँ ल अब लोक गाईको चाहिँ सुनम त खाना पनि खाइसु म के भन्छु भन्दा हैन मासु पनि हो सर म के भन्छु भन्दा मासु जरुरी छैन त्यो जानकारी पाएँ मैले 60 रुपियाँमा दिए खाना पाइन्छ भनेर होइन र मैले खाएँ पनि एकदम मिठो यही खाना मैले बाहिर 250 पनि दिएको छु कि होइन सेम खाना 250 पनि दिएको छु होइन यो 60 रुपियाँ यति मिठो खाना पाइन्छ भनेदेखि चाहिँ नि तपाईँको 140 होइन तपाईँ 190 रुपियाँ त उसले ठगेर हेर्नुहोस् हो कि ल भन्नु त्यसलाई कारवाही गर्नु पर्यो एकदमै कारवाही गर्नु पर्यो अब तपाईँहरूको क्यामेरा स्ट्यान्ड बाहिर राख्नुहोस् मलाई खबर गर्नुहोस् अब म चाहिँ के भन्छु भन्दाखेरि अब यही नै हो होइन ल म एउटा गीत गाइदिन्छु त ल होइन मेरो आफ्नै गीत गाउँछु म आफ्नै लयमा गाउँछु होइन मेरो एल्बम 8-10 वटा छ बजारमा होइन चलेको कुनै एउटा गाइदिनुहोस् अमृत आचार्यजी एउटा सहयोगी इमान्दार गायक हो एउटा सञ्चारकर्मीमा जाँदैछु होइन उहाँको बारेमा अलिकति भन्ने नि त उहाँ चाहिँ एउटा होइन यसो हेरौँ न गायकले पहिला गीत गाउँ त्यसपछि भूमिका बाँधौँला होइन गायकले धेरै कम बोल्ने बढी गाउने गर्नुपर्छ भन्छ नि गाउनु मेरो एउटा शैली रिमे त्यही गाउँछु त म ल अनि यही खाना सम्बन्धी नै गाउँ भन्दा 60 रुपियाँ होइन ठिक छ उहाँलाई उ गर्नु आज छोड्छु दिया फास्टफुड साइली रिमै सधैँ आइन्छ 60 रुपियाँ भात खान पाइन्छ दिया फास्टफुड साइली रिमै सधैँ आइन्छ रुसाठीमा भात खान पाइन्छ बाँसको खाबो साइली रिमै परालको जोप्रो छ कसलाई सुनाऊ मनमा बिर थुप्रो छ बाँसको खाबो साइली रिमै परालको जोप्रो छ कसलाई सुनाऊ मनमा बिर थुप्रो छ कसलाई सुनाऊ मनमा बिर थुप्रो छ न्युटनको थर्ड ल अफ मोसन लागू भएको होइन कुनै अर्को होटलको काउन्टरमा यो खोलिएको होइन प्रत्येक क्रियाको समानान्तर विपरीत प्रतिक्रिया प्राप्त भयो भनेर नसोच्नु होला यो नितान्त गरिब दुखी असहाय अपाङ्गहरू महानायक राजेश हमाल पनि यहाँ एक दिन आउनुहुनेछ सबै आउनुहुन्छ चिया खाइसक्नु भयो भने चिया खाइसक्नु अनि फेरि कहाँ आउनु भोजन ग्रहण गर्नु परेन चियाले मात्रै जस्तो पुण्य सर भर्खर मैले यहाँको साउसँग कुरा गरेँ उहाँले चाहिँ के भन्नु भने 60 रुपियाँ चाहिँ म भन्न सक्दिनँ 15-20 दिनपछि 120 मासु भात चाहिँ खुवाउँछु तर यो होइन यो कन्ट्रोभर्सीमा नखेल्नु होला 60 रुपियाँमा तपाईँ जस्तो मान्छेले होइन 60 रुपियाँमा यहाँ सादा खाना सधैँ खाइन्छ के भन्नु रे प्रेम सर म ग्यारेन्टी लिन सक्दिनँ 60 रुपियाँमा चाहिँ 120 चाहिँ मासु भात खुवाउँछु भन्नुभयो सर होइन 60 रुपियाँमा सादा खाना खुवाइन्छ तपाईँले उताको त्यो 65 रुपियाँलाई काउन्टर दिनु यो होइन काउन्टर होइन काउन्टर होइन हुनुहुन्छ नि नजन्मिँदैको नजन्मिँदैको चल्लो नटोस् आफै पीडित भनेर पीडित होइन पीडित व्यक्तिलाई उहाँले न्याय पाउनु पर्छ भन्ने मान्छे हो तपाईँ कस्तो गर्नुहुन्छ एउटा कुरा के भने 60मा खाना खुवाउँदैछ यसमा भाँड्दै यो नगर्नु न 60मा हामी खाना खुवाउँछु भनेर उहाँहरूले भनिरहनु भएको छ म त उद्घाटनमा आएको उहाँले जिम्मेवारी लिनुभएको छ त्यसको मैले थोरै ठेक्का लिएको छु म त उद्घाटनको लागि आएको अब एउटा कुरो के भने सधैँ 100 वर्षसम्म 60 भन्ने त नहोला 1-2 वर्षपछि बढ्ला तर अहिले चाहिँ उहाँले 60मा सादा र 120 भनेको चाहिँ 120 होइन 100मा मासु भात सहित खुवाउँछु अनाम नगरको भात खाना के अरे नबढेसम्म चाहिँ यहाँ बढ्दैन ए बाबा म भन्दै उहाँहरूले पनि तपाईँले सोच्नुहोस् यो भाउ हामीलाई बढाउन दबाब आएको छ भनेर भाउ बढाउने सङ्केत दिनुभएको छ तर हामीले त्यसो गरेका छैनौँ 60 रुपियाँमा मलाई होटल साउजी एउटा होइन होटल साउजीले मैले उहाँलाई पहिले भनेको थिएँ होटल साउजीले 60 रुपियाँमा हामी सादा खाना खुवाउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेको हुनाले हामी साउजीले नबोल्ने भनेर चाहिँ उहाँले ठाउँको ठाउँ बनाउनु भयो होइन तपाईँले साउजी
Just to know why the Bondosa, why Afnu ownership is here on Vasa. Only go to be Gordon Park, I'm so sorry, Jimmy. I've been sir. Never hotel. I'm not going to test. Bondo, Washington, not having a top of Reki Governor's check on the South. I wish the pound of wine over there. Only complain government. I just have a very good idea. Baba just could check that government of Paila positive Kuwait government. Why not? Check that, Gornus, Hanako, about Topero, Arik Dinara, Bundu Saklons, Boygoni, Teti Banas, the benefit of doubt in the Azaz of a Satin Pema Hana Honey, Hotel Go, Samut Garden, Boygo Savane, Ella positively, you know, but you never want to. Banner Unuparena, table like a bad man would get on the Punya. I know about two Testa Sazas Samaroni Garata, Tony Mani Mansi, Saka, Why number is Sada status? Udgatan Manali, Hana Hare Udgatan Ota. Oh, यसले 60 रुपैयाँमा खुवाउने कमिटमेन्ट गरेको हुनाले भनेर हामीले कुरा गर्दा प्रचार हुन्छ राम्रो कुरा हुन्थ्यो पनि 60 कन्ट्रोभर्सीमा नखेल्नु न तपाई हामी 60 मै खुवाउँछु भनेर उहाँले मलाई भनिबाउनु भएको छ त्यसकारणले गर्दाखेरि रूप होल्सहरु हेर्ने अनि विवाद ल्याउने 60 रुपैयाँमा खुवाइबाउनु हुन्छ एकछिन साथीहरु एकछिन है ल पुण्य सरको त भात उठ्यो हैन एकछिन पुण्य सर भात खाइबाउनुस 40 सर एउटा गीत गाइदिनुस तिमी रिपोर्ट गर्छौ अब 40 तपाई एउटा गीत गाइदिनुस खाना जपौ Warren, Mito Samma, Punya Sir, give us Sally Sally, give us Satima, Pinta, the Yanta, Tonna, Batai, Satima, Canada, Pasutma, Pinta, so the Yanta, Tonna, Batai, I am not able to get the Hanabani or Hanasaki. आज पनि यहाँको मिठो छ भन्नुहुन्छ घरमा मिठो एक ठाउँमा मात्रै हुन्छ त अनेक ठाउँमा मिठा भोजन हुन्छ मासु भाबै पुण्य जिल्ला धेरै खान हुन्छ होला नि यहाँको मिठो ह अब घरको पनि मिठो यहाँको पनि ए एउटा छान्नु पर्छ ए बाबा त्यस्तो एग्जाम हुँदैन के तपाईलाई मैले लोकसेवा दिनु छ र यहाँ ट्रिक मार्क लगाउनु छ ए बी सी भनेर छान्नु छ र अनि म तुलना गर्दिन अस्ति भन्नुभएको थियो नि त उहाँको नमिठो पनि एकाउन्ट भएन तुलना गर्दै भएन अब यस्तो या मला अत्यन्त मिठो ला ल पैसा दिगो मिठो छैन अत्यन्त मिठो त म अरुको बारेमा जिम्मा लिन्न साथीको खाना साथीको मिठो पैसाठीको खाना पैसाठीको मिठो म कसैलाई नमिठो भनेर हेला होछ गर्दिन यहाँ साथीमा यो मोई पनि फ्रीमा हो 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 मोई पनि पैसाठीमा हो फ्रीमा र एउटा कुरा तपाईहरुले सन्देश दिने बेलामा चाहिँ यहाँ साथीमा खाना खुवाउने तपाईँको प्रबन्ध छ अरु सबैले खाइसक्नु भयो तपाईँ चाहिँ किन ढिलो खानै अल्छिला जस्तो खाइरहनु भयो अब मुखले खानु पनि पर्यो बोल्नु पनि पर्यो सुख दिनु भएको छैन नि त खाने बेला अरु साथीहरू सबै मुख चुकाएर त्यो हात धोएर छ एकदमै एउटा कुरा भइयो भने पत्रकार मित्रहरू तपाईँहरू जिम्मेवार हुनुहुन्छ गरिब गुरुवा ताउलोमा जाउलो पकाउन समस्या भएकालाई काठमाडौँमा सबैभन्दा सस्तो खुवाउने भनेर खोटे खोलेको यो होटल जो एउटा असहाय र उहाँहरू जस्तो व्यक्तिले खोल्नु भएको छ यसलाई प्रोत्साहित गरिदिनुहोस् तपाईँले खाना सताउनु कति टाइम लाग्ला कम्तीमा यो कतिसम्म रहने भन्दा पनि यो चाहिँ चासो बढ्नु दिया फास्ट फुड भनेको यस्तो ठाउँ हो कार्कीजी यस्तो व्यक्तित्व हो जसले चाहिँ गरिब दुःखीको लागि जहिले पनि काम गर्नु भएको छ यो साउजी